Hello guys, welcome to my channel. मुझे हाङ्मा निम्बु हाङ्मा निङ्गेकु ब्लग वेलकम छ तपाईँहरूलाई सबैजनालाई हिँड्दैछौँ होइन खाजा खाइ चोकतिर चोकतिर गाइचोकतिर हेर्नु होला बिहाइन्ड द सिन खिच्नु है पछि इन्टरभ्यूको बेला बोक्नु टोकेको अरे अनि योसँग चाहिँ भिडियो बनाएको अनि जस कति मान्छेहरूले हेरेछ क्या त्यो हाम्रो भिडियोहरू अनि यसले त कति ह्यान्डसम केटा पाएर्यो यताउति के भनिरहेको थियो मलाई तर ह्यान्डसम चाहिँ ह्यान्डसमै छ होइन तर यति कुरा हो यो बोयफ्रेन्ड चाहिँ हेर्ने मेरो साथीहरू जिक्री हो त्यस्तो त नजिक्री त नसोच्नु होला तपाईँले 4 वर्षदेखि फेरि हजुर जिक्री पनि होइन 4-5 वर्ष नै भइसक्यो होइन कहाँ सोध्नु त अरू मान्छेहरूलाई अन्त बाटो नै हराएर सोध्नु नपसन्द फ्राइडे हजुर हजुर फ्राइडे हो तेरो स्कुलको बस एउटै याद एउटा भयो त ऊ चाहिँ बहिनी हो अनि उहाँको युट्युब च्यानल पनि छ क्या ब्लग चाहिँ ब्लग सकिसक्यो उहाँ चाहिँ के ब्लग हो ब्लग हो हाम्रो विवेक चन्द्र ऊ चाहिँ कहाँ छ एक्स मोडल होइन अहिले चाहिँ आफ्नो कामसम्म गर्छ एक्स मोडल पहिला चाहिँ गर्थ्यो कि ब्युटी पार्लरहरू फेसन सोहरू हुन्छ नि अनि पछि चाहिँ ऊ अहिले काम छ आफ्नै काममा छ पहिला त्यहाँ पुगौँ न अनि त्यसपछि भयो भने त्यो भयो भने को छ स्थापना हामी जाँदैछौँ यता हेर्छ साधन अब हाम्रो भाषामा नि अलिकति है प्रोग्रामको टपिकलाई अलिक चेन्ज गर्नुपर्छ ल ल कस्तो ब्लर आउँछ साधना अगाडिको क्यामेरा पुस्नुपर्छ ए यो प्रोटेनमा राख्नु भएको छ त्यही भएर केमा छैन होइन अगाडि तपाईँले फेसबाट ल साधना नमस्ते म साधना घिमिरे नमस्ते म हाङ्मा लिङ्गेकु नमस्ते म जोन बम नमस्ते म विवेक चन्द हाम्रो रमाइलो इन्टरभ्यू हुनेछ जोन बी बम र हाङ्जी हाङ्मा हाङ्माजीसँग हाङ्माजीसँग हाम्रो साधनाले इन्टरभ्यू लिनुहुनेछ र अब चाहिँ हामी छु तपाईँको साथमा र यो कार्यक्रम रमाइलो गफ रमाइलो गफमा हामी विभिन्न कलाकारहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र यसै क्रममा आज हाम्रो स्टुडियोमा कोही आइसक्नु भएको छ आज हामीसँग हुनुहुन्छ मोडल द्वय जोन बमजी र हाङ्मा लिम्बुजी आउनुहोस् उहाँलाई स्वागत छ यहाँहरूलाई कार्यक्रममा ओके सो एट द मोमेन्ट कस्तो फिल गराउनु भएको छ जोनजी चिसो छ एकदमै चिसो किनकि मैले एउटा सर्टमा लगाइरहेको छु होइन उनी चिक कोट लगाएर आज त्यही भएर
काठमाडौँमा चिसो पनि अलिक बढी नै रहेको छ होइन ऊ त फेरि काठमाडौँमा नि हिजो अस्ति मात्र आएको तिन दिन भयो थाहा नपाइ किन भयो भने यत्रो कोट लगाएर यस्तो चिसो फिल भएर ओके अब गएर न्यानो न्यानो भएर बस्ने नि त होइन अहिले हालचाल चाहिँ केमा व्यस्त हुनुहुन्छ जोन जी गुराँसको दिदी पनि हो ओके म्युजिक भिडियो भन्नुभयो होइन म्युजिक भिडियो चाहिँ तपाईँले सुरुवात कसरी गर्नुभयो कसरी यो क्षेत्रमा आउनुभयो सुरुवातमा होइन म स्टार्टिङ आउने डेजदेखि नै म मोडलिङ नै गर्छु भनेर आएको है घरदेखि लगभग तपाईँको चार वर्ष अगाडि त्यही पछि दुई वर्ष जति चाहिँ म सुटिङमा काम गर्थेँ सुटिङ सेटहरूमा लाइक तपाईँको लाइटम्यानहरू हुन्छ नि लाइटम्यान क्यामरा असिस्टेन्ट यताउता सबै काम गरेँ पछि पछि चाहिँ फर्स्ट चान्स एक्जाम दिनुभयो उहाँ पछि चाहिँ म गर्दै गएको छु सो अनि हाङमाजी तपाईँले चाहिँ कसरी सोच्नुभयो कि म ब्लगर बन्छु भनेर यस्तो भयो क्या मेरो चाहिँ के भयो भने पहिला म मोडलिङ लाइनमै राम्रो गरेको थिएँ लेख्ने मान्छे गरिराख्ने फेसन छ अनि प्लस भिडियोहरू पनि एक दुईवटा छ होइन भिडियोहरू पनि गरिराख्ने अनि कति लाइक हुन्छ नि आफूले पनि अब लकडाउन भयो कामै केही भएन क्या घरमा बसिराख्ने अनि त्यही भएर चाहिँ अनि ब्लगतिर एकचोटि ट्राई गरिदिनु न त भनेर ट्राई गरेको पाँच छ महिना भयो त्यस्तो धेरै पनि भएको छैन अब ब्लगहरू चाहिँ तपाईँ कस्तो कस्तो खालको निकाल्नुहुन्छ म चाहिँ ब्लग यस्तो लाइक यो बनाउँछु भनेर चाहिँ म हिँड्दिनँ कि अब नर्मली निस्किरहेको हुन्छु कुनै टाइममा क्लिपहरू हल्का हल्काले जस्ट जस्ट लिइहाल्छु क्या अनि फेरि अनि त्यो क्लिप लिएपछि बनाउनु मन परिहाल्छ अनि फेरि घरमा गएर फेरि कन्टिन्यू बनाउँछु होइन क्यामेरा टक्क राख्छु फेरि क्यामेरा पनि होइन फोनबाट गर्छु म त्यस्तो अब अरू ब्लगर्स आइफोनबाट फोन होइन आइफोनबाट बनाउँछु अरू मान्छे ब्लगर्सहरूले क्यामेरा लिएर होइन ब्लगर्सहरूले अलिकति स्ट्यान्डर्ड त उयो लाग्छ होला तर म चाहिँ नर्मली सिम्पल फोनबाटै हो अनि जोनजी म्युजिक भिडियोमा काम गर्दाखेरि चाहिँ तपाईँको कस्तो रह्यो त एक्सपिरियन्स कस्तो लागिरहेको छ तपाईँलाई म्युजिक भिडियोतिर राम्रो भन्नु अहिले त म चार पाँच दिन मात्रै भयो म अहिले बसिरहेको छु अलि स्वास्थ्य राम्रो नभएको कारणले पनि अनि लगत्तै आज मेरो पोखरा सुटिङ थियो बट म गएन केही कारणवश अब दुई तिन दिनमा यतै काठमाडौँमै छ मेरो सबै तपाईँले यो म्युजिक भिडियो गर्दाखेरि अडियन्सहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो अहिलेसम्म चाहिँ राम्रो छ भनौँ लाइक मैले म्युजिक भिडियो जति म्युजिक भिडियो गरेको छु सबै लगभग मैले सबैमा चेक गरेर हुन्छ कि आफ्नो कमेन्टहरू जसले चेक गर्दो रहेछ मैले छिटो चेक गर्छ ब्लगमा पनि कमेन्ट मैले हेरेको थिएँ कि मेरो युट्युबमा कस्तो तिम्रो राम्रो साथी भनेर कस्तो ह्यान्डसम भनेर कमेन्ट गरेको रहेछ र नजिकै मान्छेले अन्त ऊ हेर्न कमेन्ट कति राम्रो आयो छिटो राम्रो छ प्रतिक्रिया भन्नु हजुरको ब्लगहरूमा चाहिँ अडियन्सको प्रतिक्रिया कस्तो छ राम्रै छ भनौँ न यतिको थोरै समयमा होइन यतिको माया पाउनु भनेको मेरो लागि होइन अलिकति बाल्यकालतिर जाउँ होइन बाल्यकाल कहाँ बित्यो तपाईँको कहाँ जन्मिनु भयो म जन्मेको चाहिँ म दिल्ली हो दिल्ली इन्डियामा त्यो पछि चाहिँ पढेको पनि मलाई लगभग तपाईँको फोर फाइभ क्लाससम्म इन्डिया पढेँ त्यो पछि नेपाल पढेँ पछि म काठमाडौँ आएको ओहो हजुर भनेपछि तपाईँ ब्ल्याक ब्ल्याक भएको छ बट पहिला चाहिँ म गोरो नै हो काठमाडौँ आएपछि अलिकति कालो कालो हुन थालेको काठमाडौँले त झन् गोरो बनाउनु पर्ने हो त्यस्तो कारण छैन म्युजिक भिडियोमा कस्तो गोरो देख्छ झन् थिएन बट गर्दै गएपछि चाहिँ जसको पनि फ्यामिली त्यो फिल हुँदो रहेछ कि लाइक मैले गर्दै गइरहेको छु नि त काम एटलिस्ट बिजी छु अहिले भयो नि आफ्नो मिलाएर सबै चिज त्यही भएर ठिक छ अहिले ओके अनि ब्लगिङमा चाहिँ हजुरको फ्यामिली सपोर्ट कस्तो छ मेरोमा त सबैजना राम्रै छ नि सपोर्टमा किनभने दाई पनि ब्लग स्टार्ट गर्नुभएको छ सबै दाईहरू पनि अनि म पनि अनि त्यस्तो टर्चरहरू त्यस्तो खालके आउँदैन सबैको सपोर्टै छ भनौँ न उसको त खानदानी ब्लग हो
ओके अनि म्युजिक भिडियो सुट गर्दा हेर्दा कहिले कता जानुपर्छ होइन अब काठमाडौँ बाहिर चाहिँ कतिको जानुपर्छ लगभग अस्ति म भर्खर वान विक भयो म उता गोर्खा सुटिङ गरेर आएँ अनि हाङमाजी एकदमै ब्युटिफुल छ तपाईँको स्किन होइन यसको राज के हो दुई घन्टा अघि रेडी भएर मेकअप गर्दाखेरि मेकअप गर्ने त एकदमै धेरै होइन हजुर टाइम लाग्छ केटी मान्छे त हो होइन अलिकति फेरि यो फेस चाहिँ किन राम्रो भएको नि अलिकति ब्रान्डेड मेकअपहरू युज गरेर होला क्या त्यही भएर चाहिँ अलिकति फेस राम्रो अनि जसले पनि भन्छ क्या मलाई तिमीले कहाँ कस्तो मजाले मेकअप गरेको भन्छ कि अलिकति महँगो ब्रान्डेड मेकअपको सामानहरू भएर होला फेस एकदमै राम्रो आउँछ मेरो अनि आफ्नो यो ब्युटी ह्याक्सहरू तपाईँले त्यो ब्लग गर्नुहुन्छ कि होइन त्यो चाहिँ छैन मैले गरेको मैले त खालि अलिक उसको लगभग मैले यसो हेरेको त उसको लगभग सबै ब्लग्स डेली ब्लग्स टाइपको के लाइक ट्राभलिङ ब्लग्सहरू हुन्छ नि घुमेको साथीहरूसँग धेरै खाएको होइन अलिकति म्याक्सिमम् चाहिँ खाएको मात्रै हुन्छ फेरि अलिकति ज्यान पनि मेरो खानदानी खालको टाइपको छ कि मान्छे खानदानी छ होइन ज्यान अनि उसको बहिनीले चाहिँ अस्ति एकजना मोटी केटी देखेँ क्या टिकटकमा अनि उसको बहिनीले चाहिँ उसलाई ओ हेर्न तँभन्दा बढी खानदानी रहेछ यो त भन्दाखेरि अनि मलाई कति धेरैले मान्छेले क्या मोटी मोटी भन्छ भाइ मान्छेलाई थाहै नै छैन क्या यो ज्यानलाई मोटी भन्दैन क्या खानदानी ज्यान भन्छ र उनीहरूलाई थाहै नै रहेछ तर मलाई उसको एउटा भिडियो चाहिँ साह्रै मन परेको क्या डिम्पल भन्ने क्या उसको च्यानलमा हालेको छ हाङमाजी के सोध्नुहोस् न त्यो दार्जुलाहरूको नामै फर्स्ट टाइम सुनेको त फेरि बच्चु होइन केही वर्ड दाकि उहाँले सिकाइदिनुहोस् उर म फेरि तिन चार वर्ष हामी बेस्ट फ्रेन्ड भयो हामी तिन चार वर्षदेखि त भनेर बोल्छ कि हामी पहिलेदेखि दार्जुलाई भन्नुहोस् तपाईँहरू कहिले भेट्नु भयो र कसरी भेट्नु भयो म चाहिँ एउटा प्रोग्राममा सोमा गएको थिएँ धरान तिन वर्ष जति भयो तिन चार वर्ष थियो चार वर्ष लगभग भयो कि अनि त्यो सोमा गएको थिएँ अनि धरान भएर त्यो सो चाहिँ अनि गएको उता भेटेको अरू सबै केटीहरू अरू पनि थिए केटाहरू पनि थिए उताको पनि हामीले काठमाडौँदेखि गएको अरू पनि थिएँ बट ऊ चाहिँ त्यो पछि हामी चिन्जान भयो सँगै खानासाना खाइयो होइन पछि इन्स्टाग्राममा फेसबुकमा सोसियल मिडियामा एड भयो अनि त्यो पछि हामी कुरा गर्दै जाँदा राम्रो अरूभन्दा त्यो बेलाको हाम्रो त्यो प्रोग्रामको बेलाको ऊ बाहेक मेरो कन्ट्याक्टमा छैन अरूको है अब यताको त छ कि बट उहाँ मैले उता गएर चिनेकोहरू चाहिँ छैन अब हामी चाहिँ गेम सेगमेन्टतिर जान्छौँ है त सोध्छु होइन त्यसको एन्सर चाहिँ फटाफट दिनु होला है त फर्स्ट हो पहिला यहाँदेखि सुरु गर्छ त्यसपछि चाहिँ ओके टी ओर कफी कफी दिनभरि फोनमै झुन्डिरहन्छ क्या मेसेज गर्दैन उसले रेडी हुने बेला पनि मेकअप गर्ने बेला पनि ओके गर्ल विथ अ सर्ट हाइट अर अ लङ हाइट म चाहिँ आफू त धेरै नभने लङ नै छु होइन सो मलाई चाहिँ सर्ट हाइट मन पर्छ बडी चाहिँ बोय विथ अ लङ हाइट अर अ सर्ट हाइट हाइट लामै भयो लङै भएको मनपर्छ लामो भन्यो मैले टल भन्यो होइन होइन छैन छैन इन्स्टाग्राम अर टिकटक इन्स्टाग्राम हजुरलाई म दुइटामा एउटा मात्रै रोज्नुपर्छ इन्स्टा र टिकटक हजुर फर्स्ट डेटिङ कति एजमा गर्नुभएको थियो
फर्स्ट डेटिङ अस्ति हामी उसको पनि अनि गएको दिन भन्दा साच्चै ब्लगमा हेर्नुपर्छ was relationship with this has khas relationship status chain but 9 10 party wala x x dhere haina ki 9 10 ma padne bela hola but kati barsha bhayo hola question ke thiyo first relationship ti 19 class ma padne bela okay hangma ji mero ta thaina chaina relation nai thiyo aile samma chaina tara usko boyfriend chha jasto shanka lagcha ki malai chaina chaina tara bhanne 3 barsha ma thapa pauna saknu bhayena उले भन्यो अहिले सबै कुरा सेयर गरेछ बट यो बारेमा चाहिँ धेरैसँग बोल्छ कहिले कहिले होइन म बोल्दिनँ त्यस्तो साथीहरू भनेको त आइएन भइहाल्छ नि बडो बोल्छ अब मलाई त्यो ओके जोनजी फर्स्ट किस कति एजमा भएको थियो किस हजुर कति एजमा भएको थियो उसको त धेरैचोटि भएको कति एज फर्स्ट फर्स्ट चाहिँ हजुर फर्स्ट एकदमै फर्स्ट एज हैन हजुर एक्ज्याक्ट एज कति पढ्थे भने चाहिँ 6 क्लासमा पढ्ने बेला भने चाहिँ म यस्तै 14 15 ओके 14 15 इयर्स मेरो त फर्स्ट किस भनेकै हैन छैन त्यस्तो हो त मैले पनि त्यस्तो अहिलेसम्म किसै भनेको छैन हैन आमा र बहिनी त हो है फर्स्ट किस भनेको मेरो त्यही हो गुनास ओके जुन हाङमा जी अनमोल केसी पल अर पुष्प खड्का अनमोल पल पुष्प खड्का एउटा चोज गर्नुपर्छ पल ओके पल ओके जोनजी कुनै मुभी छ जुन हेरेर तपाईँ एकदमै रुनु भएको छ मुभी अहिले होइन 3-4 वर्ष पहिले मैले एउटा मुभी हेरेँ मुभीहरू अल्प त्यति साह्रो हेर्दिनँ किनभने उसलाई मैले कति भन्छु कि अहिले मुभी हेर्न जाऊँ भन्दा क्लब जाऊँ मात्रै भन्छ बाहिर क्लब मात्रै जाउँ भन्छ कि उसलाई मुभी हेर्नु कस्तो मन त्यस्तो लाग्दैन खासै ओके ओके जोनजी म्युजिक भिडियो अर मुभी म्युजिक भिडियो ओके अनि मुभिजहरूमा अफर आयो भने चाहिँ मुभिजहरूमा अफर आयो भने चाहिँ हेरेर भनौँ न लाइक सबै कुरा एक्चुली एउटा चिजमा हात हालिसकेपछि त्यो चिजमा इस्ट्याब्लिस राम्रो नहुन्जेलसम्म हार्ट ब्रेक भएको यस्तो मेरो ब्रेकअप चाहिँ त्यस्तो सिरियसली चाहिँ भएको छैन है यस्तो हार्ट ब्रेक छैन होला मेरो त्यस्तो म त्यो त्यो टाइपले चाहिँ इम्प्रेस भएको ओके हङमाजी तपाईँको कुनै केस बारेमा भएको थियो ओके जुन चाहिँ लभ म्यारिज अर अरेन्ज म्यारिज ओके लभ म्यारिज नै गर्ने दुवैजना ओके एउटा लास्ट क्वेसन सोध्छु है तपाईँहरूको लभ पर्ने चान्स छ कि तपाईँहरूको ब्लगर हेर्ने फ्यान्सहरूले चाहिँ त्यो एक्सपेक्टेसन नराख्दा नै भयो उसले चाहिँ मेसेज आइरहेको छ कि लाइक त काठमाडौँ गएर बोयफ्रेन्डसँग बसिस यताको टाइपको अनि उसले चाहिँ ऊ चाहिँ फेरि म पर्सनल सिरियस पर्सनली बसेँ होइन मेरो दिदी हुनुहुन्छ अनि उहाँ दिदी एकजना बहिनी एकजना भाइ हाम्रो पुरै फ्यामिली नै छ कि एटलिस्ट मान्छेले धेरैले के सोचेको छ भने चाहिँ नेगेटिभली लाइक ऊ काठमाडौँ धरानदेखि काठमाडौँ आएर जोनसँग गएर बस्यो टाइपको के त्यस्तो के मलाई पनि मेसेज आइरहेको थियो नि त्यस्तो फेसबुकमा इन्स्टामा नि पुरा गर्लफ्रेन्डसँग घुमिरह भनेर मेसेज आइरहेको थियो क्या अनि मैले आज यहीदेखि चाहिँ साफ गरिदिउँ मेरो मैले गर्लफ्रेन्ड होइन भन्दैनै भन्दैन यसले त मलाई ओके यो रमाइलो कन्भर्सेसन एन्ड गर्ने मन थिएन होइन तर हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ सो जाँदा जाँदै जोनजी हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ मेरो म्युजिक भिडियोजहरू सर्च गरेर भए पनि त्यस्तो कुनै चल्यो बाइचान्स चल्यो भने अभियसली सबैजना पर्छ यो जतिले हेर्नुहुन्छ यो प्रोग्राम सो युट्युबमा सर्च गरेर मेरो भिडियोजहरू हेरिदिनु होला राम्रो राम्रो प्रतिक्रिया दिनु होला नराम्रो लाग्यो भने नि कमेन्ट गरेर भनिदिनु होला म सुधार्छु अभियसली मेरो लागि भयो कस्तो बिर्सेँ क्या एन्ड थ्याङ्क यू सो मच फर इन्भाइट ओके थ्याङ्क यू सो मच आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो इन्टरभ्यूको लागि टाइम दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच ओके यसको साथसाथै आजको कार्यक्रमबाट बिदा माग्नु पर्ने समय भइसकेको छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला शेयर गरिदिनु होला यस शेयर थ्याङ्क यू सो मच बाई बाई लभ यू अल लभ यू अल
ओके सो हाम्रो आज फाइनली नमस्ते म विवेक चन्द्र जी भन्दिनुस् आज हामीले रमाइलो इन्टरभ्यू गर्यौँ गुराज नानीजी अनि अनि हाम्रो हाङमा लिम्बूजी जोन बम जोन बम मोडल मोडल जोन बमजी उहाँको पछिल्लो समय म्युजिक भिडियो एक पछि अर्को सुपर हिट म्युजिक भिडियोहरू आइरहेका छन् र अलिअलि होइन धेरै राम्रो बहिनी गुराज उहाँ एउटा व्यस्त मोडल पनि हो अब म प्रोग्राम चलाउँछु भन्नु पोस्ट गर्ने प्रोग्राम होस्ट अनि उहाँ चाहिँ टिकटक लाइभ होस्टर हो फेरि ब्लगर पनि हो उहाँको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलको नाम चाहिँ के हो हाङमा निङ्लेको ब्लग निङ्लेको ब्लग्स हाङमा निङ्लेको ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला तपाईँको हामी आभारी छौँ एन्ड थ्याङ्क यू सो मच थ्याङ्क यू आजको इन्टरभ्यूको लागि है एकदमै राम्रो इन्टरभ्यू हुन्छ राम्रो भयो हैन फनी सो ल ओके ओके बाइ गाइस बाइ गाइस बाइ लव यू ऑल साच्चै हाम्रो गुराज नानी चाहिँ भोलि गएर घर गइरहेछ है तलाई जान्छ ल नानी राम्रो जानु हैन अनि तिमीलाई भेट्नु आउँछ ल नानी पछि भेट्नु आउँछ है तलाई हामी पनि धरान आउँछौँ हामी पनि धरान थ्याङ्क यू सो मच एकै नजरमा